मैले मान्य सदस्य खुशबु ओलीलाई समय दिन्छु। मान्य सदस्य विश्वराज पोखरेल बस्नुहोस्। मान्य सदस्य खुशबु ओलीलाई छोटकरीमा आफ्नो कुरा राख्नुहोस्, अरू मान्य सदस्यहरू बस्नुहोस्। सम्माननीय सभामुख महोदय, असार 19 गतेदेखि सदन अवरुद्ध र स्थगित छ। बाहिर आम नागरिकहरूले देख्दा प्रतिपक्षले सदन अवरोध गरेको जस्तो देखिन्छ, तर वास्तविकता के यो हो त? आज म सदनमा एउटा प्रस्ताव राख्न चाहन्छु। यो सदन अवरोध खुलाउने एउटै मात्रै उपाय छ कि त यस सदनले हस्ताक्षर सहित भन्नु पर्यो नेपालले भारतको भूभाग मिचेको हो भनेर सदनले स्वीकार गर्नु पर्यो। किनभने जुन किसिमको अवरोधको चाहिँ संज्ञा प्रतिपक्षलाई दिइराखेको छ, त्यसले गर्दा त यही नै लाग्छ कि यो सत्तापक्ष जो यहाँ हुनुहुन्छ उहाँहरू त प्रधानमन्त्रीले दिनुभएको वक्तव्यमा सहमति जनाउनुहुन्छ। यदि त्यस्तो हो भने हस्ताक्षर सत्तापक्षबाट सुरु गरौँ। प्रधानमन्त्रीले भनेअनुसार नेपालले भारतको सीमा मिचेको हो भन्ने कुरामा हामी प्रतिपक्ष पनि सही गरेर यो सदनको अवरोध हटाउनलाई हामी तयार हुन्छौँ। होइन भने यसको अर्को मात्र विकल्प भनेको प्रधानमन्त्रीज्यूले दिनुभएको वक्तव्य स्टेटमेन्ट यो गलत हो, उहाँले यसलाई स्पष्ट पार्नुपर्छ, उहाँले यसको व्याख्यालाई सच्याउनुपर्छ भन्ने एउटा हाम्रो महत्त्वपूर्ण कुरा छ सभामुख महोदय। यो दुईटा उपाय बाहेक यो सदनको अवरोधलाई खुलाउने त कुनै पनि उपाय हामीले देखिराखेको छैन। अब यता यो कुराहरूमा प्रधानमन्त्रीलाई ज्ञान छैन भने पनि होइन, किनभने प्रधानमन्त्रीज्यूले एउटा कर्मचारीले उहाँलाई गरेको मेसेजलाई राष्ट्रिय मुद्दा बनाइदिनुहुन्छ, सामाजिक सञ्जालमा खिसी ट्युरी व्यङ्ग्य र बुलिङलाई प्रमोट गर्दै हुनुहुन्छ। तर त्यो कुरा उहाँले गर्न सक्ने, सदनमा उठेका यी विषयहरूमा उहाँले बोल्न नसक्ने, उहाँलाई विषयान्तर गराउन त हामी कसैले उहाँलाई सिकाउनै नपर्ने रहेछ। र अर्को कुरा सभामुख महोदय, राजा पृथ्वीनारायण शाह हुँदै विभिन्न योद्धा र सेनाहरूले एकीकरण गरेको यो मुलुक आज गणतन्त्रको प्रधानमन्त्रीको एउटा वक्तव्यले देश विभाजित भइराखेको छ। देशका नागरिकहरू आफ्नै सीमा आफ्नै देशको पक्ष विरुद्ध लागिराखेको छन्। यो सामान्य विषय होइन सभामुख महोदय। र अर्को कुरा, हिजो यस सम्मानित सदनमा BYD को कर छली प्रकरणबारे हामी राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत अन्य दलहरूले पनि विषय उठाउनु भएको छ। आज अर्थमन्त्रीज्यू आउनु भएको छ, मलाई विश्वास छ उहाँले यस संसदमा आएर स्पष्टीकरण दिनुहुन्छ होला। तर यो विषय यति गम्भीर भएको छ कि निष्पक्ष र विश्वसनीय छानबिन अब अपरिहार्य बनिसकेको छ। त्यसैले छानबिन प्रक्रिया सम्पन्न नहुँदासम्म अर्थमन्त्रीले आफ्नै विवेक प्रयोग गरेर सुशासन कायम गर्नको लागि नैतिकता र निष्पक्षताको दृष्टिकोणले उहाँले आफ्नो जिम्मेवारीबाट पर रहनुपर्छ जस्तो लाग्छ। म अर्थमन्त्रीज्यूलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। अघिल्लो सरकारमा हुँदा यही संसदमा उहाँले भन्नुभएको थियो, शङ्करदास किन तीर्थ भट्टराईकै अध्यक्षतामा सुनपानी छर्कने समिति बनाए भइहाल्यो नि। त्यो यो समस्या गम्भीर कुशासन र राजनीतिक प्रकृतिको छ, लुटको कुरा छ, सङ्गठित भ्रष्टाचारको कुरा छ, संरक्षणको कुरा छ। आज अर्थमन्त्रीज्यूलाई म सोध्न चाहन्छु, डु यु वान्ट टु टेक योर वर्ड्स ब्याक? किनभने आज तपाईँ फरक बेन्चमा हुनुहुन्छ। अस्ति प्रतिपक्षमा हुँदा यसो भन्नुभयो, आज सत्तापक्षमा हुनुहुन्छ कि के गर्नुहुन्छ अर्थमन्त्रीज्यू? आज पनि सुनपानी छर्कने कि निष्पक्ष छानबिन समिति बनाएर सुशासनको मानक स्थापित गर्ने? धन्यवाद।